हेलो साथीहरू, गयो अब मनोरञ्जनको दिन। अब चाहिँ लाइभ प्रति सिरियस हुनुपर्छ है। लोक सेवा आयोगले लिने खरिदार, नासु तथा अधिकृतको परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नोत्तरको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नुहोला, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। हाम्रो पहिलो प्रश्न जोडा मिलाउ सम्बन्धी रहेको छ है। ल, ABCD। एमा सतयुग, सतयुगलाई के भनिन्छ त? सत्यवती भनिन्छ है। सतयुगको सत्यवती, त्रेतायुगको तपोवन, द्वापर युगको मुक्ति सोपान, कलियुगको नेपाल है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, ए को 2, बी को 3, सी को 4, डी को 1 है। यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है। पछि रिभिजन गर्नको लागि, कुनै पनि परीक्षा क्र्याक गर्नको लागि बारम्बार रिभिजन चाहिन्छ है। ल, त्यसै गरी हाम्रो दोस्रो प्रश्न, कान्तिपुर सहरको स्थापना कसले गरेका थिए? अति नै महत्त्वपूर्ण प्रश्न है साथीहरू। ल, यस प्रश्नको चाहिँ सही उत्तर हो गुण कामदेव। कान्तिपुर सहरको स्थापना गुण कामदेवले गरेका थिए। तेस्रो प्रश्न, तलका कथनहरूबारे विचार गर्नुहोस्। विश्वको सबैभन्दा लामो हिम नदी ल्याम्बार्ड ग्लेसियर हो। यो चाहिँ ठिक छ है साथीहरू। अन्टार्कटिका महादेशमा घुसेका दुईवटा समुद्रहरू रोप्त र वेडल हुन्। यो पनि ठिक छ है। 1, 2 दुवै ठिक। तेस्रो, अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन बिष्ट हुन्। यो चाहिँ मिलेन है। चौथो, मानव बस्ती नभएको एकमात्र महादेश अन्टार्कटिका हो भने जहाँ विश्वको 90% हिउँ रहेको छ। यो चाहिँ ठिक छ। 3 नम्बरको मात्र मिलेको छैन है। 1, 2, 4 ठिक छ, 3 मात्र बेठिक। सो अप्सन डी राइट छ। त्यसै गरी चौथो प्रश्न, युरोप महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? कुन महादेशको त? युरोप महादेशको। जस्तै एसियाको त माउन्ट एभरेस्ट भयो भने युरोपको कुन हो? ल, यसको चाहिँ सही उत्तर हो माउन्ट एल्ब्रोज। जोडा मिलाऊ प्रश्न है साथीहरू। विषमतापको महादेश एसिया महादेश, यो त हजुरलाई थाहा नै होला। प्रायद्वीपहरूको पनि प्रायद्वीप युरोप। एक महादेश एक देश अस्ट्रेलिया। अँध्यारो महादेश अफ्रिका। ए को 4, बी को 3, सी को 2, डी को 1। अप्सन डी ठिक छ है। ल, छैटौँ प्रश्न, हावाको मौसमी परिवर्तन ... को खास विशेषता हो। कसको विशेषता हो? मनसुन जलवायुको है। सातौँ प्रश्न, पूर्वदेखि पश्चिममा रहेका नेपालका सहरहरूको क्रम तलको मध्ये कुन सही छ? ल, यसको चाहिँ सही उत्तर हो भद्रपुर, त्यसपछि भरतपुर आउँछ, त्यसपछि बुटवल आउँछ, त्यसपछि तौलिया आउँछ है। यो ठिक छ। आठौँ प्रश्न, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता घट्छ कि बढ्छ? फेरि सुन्नुहोस् है, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने बढ्छ है। अप्सन ए ठिक छ, बढ्छ। त्यसै गरी 9औँ प्रश्न, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर हेरोडोटस। को त? इतिहासको पिता हेरोडोटस हुन् है। 10औँ प्रश्न, विश्व इतिहासको युगहरूको सही क्रम तलको मध्ये कुन सही छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए प्राचीन युग, प्रागैतिहासिक युग, मध्ययुग, आधुनिक युग, समकालीन युग। यो चाहिँ ठिक छ। 11औँ प्रश्न, पुनर्जागरण भनेको विधाको पुनर्जन्म हो जसमा कला, विज्ञान, साहित्य र युरोपेली भाषाको विकास भयो भन्ने भनाइ कसको हो है? ल, यसको चाहिँ सही उत्तर अप्सन डी जवाहरलाल नेहरू। यिनी चाहिँ भारतको नागरिक हुन् है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 18औँ प्रश्न, नेपालमा चिया खेतीको सुरुवात गरिएको हो कहिले त? विक्रम सम्वत 1920 मा गरिएको है। ल, अर्को प्रश्न जोडा मिलाऊ है। अदुवाको लागि प्रसिद्ध जिल्ला सल्यान है। अदुवाको लागि प्रसिद्ध जिल्ला सल्यान हो। बेलको लागि बर्दिया हो। कफीको लागि स्याङ्जा हो है। कफीको लागि स्याङ्जा। लोक्ताको लागि दोलखा। फेरि सुन्नुहोस्, अदुवाको लागि प्रसिद्ध जिल्ला सल्यान, बेलको लागि बर्दिया, कफीको लागि स्याङ्जा, लोक्ताको लागि दोलखा। ए को 2, बी को 3, सी को 4, डी को 1। अप्सन डी ठिक छ है। ल, 20औँ प्रश्न, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हाल कतिवटा जिल्लामा लागू भएको छ? सही उत्तर 77 जिल्लामा। 21औँ प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। नेपाल औद्योगिक विकास निगमको स्थापना 2016 मा। उद्योग नीतिको घोषणा 2017 मा। उद्योग परिषदको स्थापना 2029 मङ्सिर 9 मा। उद्योग वाणिज्य सङ्घ 2048 माघ 1। अप्सन टी ठिक छ है। ए को 1, बी को 3, सी को 2, डी को 4। 22औँ प्रश्न, नेपालले हालसम्म कतिवटा देशहरूसँग दोहोरो कर मुक्ति सम्झौता गरेको छ?
ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 11वटा। 23औं प्रश्न, नेपालमा बजेट, चालू खर्च र पुँजीगत खर्च भनेर शीर्षक विभाजन कुन आर्थिक वर्षदेखि गरिएको हो? सही उत्तर आर्थिक वर्ष 2061-62 देखि। विश्वको पहिलो लिखित संविधान कुन देशको रहेको थियो? लिखित संविधान है सही उत्तर अमेरिका। जो आफ्नो समय सही ठाउँमा खर्च गर्छ उसले नै भविष्यमा राज गर्छ है, सो आफ्नो समयलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। 12औं प्रश्न, कोत पर्वपछि नेपालका प्रधानमन्त्री को भएका थिए? ल यसको चाहिँ सही उत्तर हो जङ्गबहादुर राणा है। कोत पर्वपछि नेपालको प्रधानमन्त्री जङ्गबहादुर राणा भएको थिए। 13औं प्रश्न, प्रश्न यताउति भएको छन् है साथीहरू, मिलाएर अध्ययन गर्नुहोला। खुला प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? खुला प्रथा चाहिँ डोल्पामा प्रचलित रहेको छ है। ल अर्को प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हिन्दूको प्राचीन ऋषिहरू, बौद्धको गौतम बुद्ध, इसाईको प्रवर्तक जीसस क्राइस्ट, इस्लामको पैगम्बर मुहम्मद है। ए को 2, बी को 1, सी को 3, डी को 4। अप्सन बी ठिक छ। जोडा मिलाउनुहोस् है। मुल्की ऐन जारी कहिले भएको त? 1910 भएको हो। पृथ्वीनारायण शाहको जन्म 1979 भएको हो। गोरखापत्र प्रकाशन सुरु 1958 योजनाबद्ध विकासको प्रारम्भ 2013 फेरि सुन्नुहोस् है। मुल्की ऐन जारी 1910 पृथ्वीनारायण शाहको जन्म 1979 गोरखापत्र प्रकाशन सुरु 1958 देखि योजनाबद्ध विकासको प्रारम्भ 2013 देखि। ए को 2, बी को 1, सी को 4, डी को 3। अप्सन ठिक छ है। 16औं प्रश्न, तलको कथनबारे विचार गर्नुहोस् र उपयुक्त विकल्प छान्नुहोस्। मल्लकालमा प्रधानमन्त्रीहरूलाई महादण्डनायक भनिन्थ्यो, यो चाहिँ मिलेन है। लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, यो पनि मिलेन है। तेस्रो, राणाकालीन समयमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी कार्य गर्दथ्यो, यो चाहिँ ठिक छ। तलका कथनहरूबारे विचार गर्नुहोस् र उपयुक्त विकल्प छान्नुहोस्। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 गते बसेको थियो, एकदमै ठिक है। दोस्रो, 2063 माघ 1बाट नेपालको अन्तरिम संविधान 2063 लागू भएको थियो, 1 र 2 दुवै ठिक छन् है। 25औं प्रश्न, नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा नेपालका प्रधानमन्त्री को रहेका थिए? सही उत्तर श्री 5 त्रिभुवन रहेका थिए है। 26औं प्रश्न, नेपालको संविधान 2072 को मस्यौदा समितिको अध्यक्ष को रहेको थिए? सही उत्तर सुभाष नेमवाङ। तलको मध्ये कुन जोडा गलत छ है? नेपाल सरकार वैधानिक कानुन 2004 घोषित 2004 माघतिर, यो चाहिँ मिलेको छ। बी, नेपालको अन्तरिम शासन विधान 2007 घोषित 2007 चैत्र 13, यो चाहिँ मिलेको छैन। नेपाल अधिराज्यको संविधान 2015 फागुन 15, यो चाहिँ मिलेको छ। नेपालको संविधान 2019 घोषित 2019 पौष 29, यो पनि मिलेको छ है। बी मात्र मिलेको छैन। नेपालको वर्तमान संविधानको अनुसूची 1 मा के सम्बन्धी उल्लेख गरेको छ? सही उत्तर राष्ट्रिय झण्डा है। अर्को प्रश्न, नेपालको संविधान अनुसार समूह र समूह बी बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अनुसूची 2 मा झण्डा गान 1 को 1 है। अनुसूची 3 निशान छाप। अनुसूची 4 प्रदेश रहने जिल्लाहरू। 5 सङ्घको अधिकार सूची। 1 को 1, बी को 2, सी को 3, डी को 4 क्रमशः दिएको छ है। अप्सन बी ठिक छ। 30औं प्रश्न, नेपालमा विकास योजनाबाट वातावरणमा पर्न जाने नकारात्मक प्रभाव यसलेको अवधारणा कहिलेदेखि लागू गरिएको हो? सही उत्तर 2050 जेठ 4 गते। अर्को प्रश्न, अर्थवाच केसँग सम्बन्धित छ? सिम्पल नै छ है। ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन बी वातावरण। तलका भनाइहरू बारे विचार गर्नुहोस्। 1, वस्तुलाई कुहाउने काम उपभोक्ताले गर्दछ, गर्दिन है, यो चाहिँ मिलेको छैन। मुलुकको पानी भूमिगत जल हो, यो चाहिँ ठिक छ। 2 मात्र ठिक है। 33औं प्रश्न, नेपालमा कतिवटा स्तनधारी प्राणीहरूलाई संरक्षित सूचीमा राखिएको छ? सही उत्तर 26 वटालाई। समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। राष्ट्रिय निकुञ्ज र त्यसको स्थापना दिएको छ है। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 मा,
स्थापना है। बांके राष्ट्रीय निकुंज 2067 में, शुक्लाफाटा राष्ट्रीय निकुंज 2074 में, पर्सा 2073 में। 1 को 4, बी को 3, सी को 1, डी को 2। ऑप्शन डी ठीक छ। 35वां प्रश्न, नुराङ को संख्या 36 जना, बनकारिया को 180 जना, कुसुन्डा को 253 जना, सुरेल को 318 जना है। ए को 4, बी को 3, सी को 2, डी को 1। ऑप्शन डी ठीक छ। समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। आर्किमिडिस कहाँका थिए त? ग्रिसको थिए है। ग्यालिलियो ग्यालिली इटालीको, सर आइज्याक न्युटन इङ्ल्यान्डको, थोमस अल्वा एडिसन अमेरिकाको। ए को 2, बी को 1, सी को 4, डी को 3। ऑप्शन डी ठीक छ है। आर्किमिडिस ग्रीस, ग्यालिलियो इटाली, न्यूटन इंग्लैंड, एडिसन अमेरिका। सिद्धान्त र एकाइ बीच जोडा मिलाउनुहोस् है। क्वान्टम थ्योरी, मैक्स प्लैंक, सापेक्षिक घनत्वको सिद्धान्त, आर्किमिडिस, तापको गतिवाद सिद्धान्त, केल्विन, तापको अविनाशको सिद्धान्त, जूल है। ए को 2, बी को 1, सी को 4, डी को 3। ऑप्शन सी ठीक छ है। ल 39वां प्रश्न, नेपालको अन्तर्राष्ट्रिय नीतिका प्रवर्तक भनेर कसलाई चिनिन्छ? सही उत्तर पृथ्वीनारायण शाहलाई। 40वां प्रश्न, हालसम्म नेपालका विदेश स्थिति महावाणिज्य दूतावास कतिवटा ठाउँमा रहेको छन्? सही उत्तर अप्सन डी 7 ठाउँमा है। ल अर्को प्रश्न, जोडा मिलाउनुहोस्। देश र दौत्य सम्बन्ध कायम भएको मिति सर्वप्रथम बेलायतसँग भएको है। कहिले त 1816 मार्च 3 मा। त्यसपछि दोस्रोमा युएसए है। कहिले भएको त 1947 अप्रिल 25। तेस्रोमा भारतसँग कहिले भएको त 1947 जुन 13। चौथोमा फ्रान्ससँग कहिले त 1949 अप्रिल 20। ए को 2, बी को 1, सी को 4, डी को 3। ऑप्सन सी ठीक छ है। यो पनि टपिक एकदमै महत्त्वपूर्ण छ है परीक्षाको लागि। 42वां प्रश्न, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई सबैभन्दा पहिलो स्वीकार गर्ने राष्ट्र कुन हो? सही उत्तर चीन। तलको भनाइहरू बारे विचार गर्नुहोस्। भारतका प्रथम गभर्नर लर्ड माउन्टबेटन हुन् भने भारतका प्रथम महिला प्रथम प्रधानमन्त्री इन्दिरा गान्धी हुन्। 2 चाचा उपनामले भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूलाई चिनिन्छ। 3 नेपाल भारत बेलायत बीच त्रिपक्षीय सम्झौता 1947 नोभेम्बर 9 मा भएको थियो। 4 भारतको पहिलो प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या 1984 अक्टोबर 31 मा भएको हो। यहाँ चाहिँ 1, 2, 3, 4 सबै भनाइ ठिक छन् है। सबै भनाइ मितिहरू सबै ठिक छन्। 44वां प्रश्न, कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्की कहिले नियुक्त भएका हुन्? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असोज 27 गते। 45वां प्रश्न, विश्व प्रसिद्ध नोबेल पुरस्कार 2023 बाट भौतिक विज्ञानतर्फ कसलाई प्रदान गरियो? सही उत्तर पियर अगस्टिनी र लुहिलियर फेरेन्क क्राउज। 46वां प्रश्न, विश्व प्रसिद्ध नोबेल पुरस्कार 2023 को रसायन विज्ञानतर्फ कसलाई प्रदान गरियो? सही उत्तर लुइस ब्रुस एलेक्स आइकोनोभ र मोङ्गेजी बावेन्डीलाई। जोडा मिलाउनुहोस्। महान फुटबलर पेलेको निधन 2022 डिसेम्बर 29। ए को 1, महान फुटबलर म्याराडोनाको निधन 2020 नोभेम्बर 25। बी को 2, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन 2022 जुलाई 8। डी मिखाइल गोर्बाचेभको निधन 2022 अगस्त 3। ऑप्शन बी ठीक छ। ए को 1, बी को 2, सी को 3, डी को 4। 48वां प्रश्न, नेपाल सहित हालसम्म श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो? सही उत्तर बेलायत हो है। ल अर्को प्रश्न, नेपाल सहित कूटनीतिक सम्बन्ध कायम गर्ने हालसम्मको अन्तिम मुलुक कुन हो त? सही उत्तर मार्शल आइसल्यान्ड हो है। त्यसैगरी आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, हाल सार्कका महासचिव को हुन् है? हाल सार्कका महासचिव को हुन्? सही उत्तर अप्सन डी गुलाम सरवार हुन्।